प्रस्तुत छ 2079 साल ज्येष्ठ 16 गते सोमबार। तदनुसार 30 मई सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेशा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि 3 खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज तथा पौराणिक मन्त्र एवं आशुतोष भगवान शिवको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्रां श्रीं श्रौं सः चन्द्राय नमः। ओम नमः शिवाय। दधि शंख तुषाराभं क्षीरोदार्णवसंभवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं शिवं शान्तं शुद्धं प्रकटमकलङ्कं श्रुतिनुतं महेशानं शम्भुं सकलसुरसंसेव्यचरणं गिरीशं गौरीशं भवभयहरं निष्कलमजं महादेवं वन्दे प्रणतजनतापोपशमनं महादेवं वन्दे प्रणतजनतापोपशमनं। भगवान शिवको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, शान्त र शुद्ध स्वरूप भएका निष्पाप शिवजी, जसलाई वेदले पनि अनुसरण गर्दछ, देवादिदेव महादेव शम्भु, जसको चरणको सेवामा समस्त देवगण सेवारत रहने गर्दछन्, समस्त पर्वत मण्डलका स्वामी तथा पार्वतीका पति महादेव, जसले समस्त संसारको भयको निवारण गर्नुहुन्छ, भक्तजनका समस्त तापको परिशमन गर्ने त्यस्ता महादेवलाई वन्दना गर्दछु। महादेवको कृपा हामी सबैमा प्राप्त होस्। यो शुभकामनाका साथमा शुभ प्रभात अनि सुस्वागतम स्वीकार गर्नुहोस्। श्रोता, आउनुहोस्, तपाईलाई म पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 16 गते, तदनुसार 30 मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ कृष्ण अमावस्या अर्थात् औँसी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा वृष राशिका वा कृतिका नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा चामल वा दूध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रग्रहको विशेष दिन हो। चन्द्रग्रहलाई औषधि, वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। आजको दिन महिला वर्गको निजी काम, साजसज्जा, फेसियल र ब्युटी पार्लरको काम, शङ्ख, मोती, चाँदी, उखु, बोट बिरुवा, कृषि क्षेत्र, फलफुल, तरकारी, पार्क वा रमणीय स्थल, हात्ती घोडाको सवारी, पर्यटन, गीत सङ्गीत, रचना र सिर्जनासँग सम्बन्धित काम, वस्त्राभूषण आदि कामका लागि शुभ मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मंगलबार र बिहीबार,
अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ घिउ रङ, अशुभ रङ कालो, शुभ अङ्क 1, 2 र 4 अनि अशुभ अङ्क 7 हुने गर्दछ। कर्कट राशि हुनेहरूका लागि पौष महिना वृष राशिको चन्द्रमा अनुराधा नक्षत्र बुधबार, भद्रा तिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, तुला लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मत रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो कर्कट राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा चन्द्रग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा घिउ, सेतो कपडा वा सुनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज कृतिका नक्षत्र परेको दिन हो। यस नक्षत्रमा सूर्य ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा सूर्यको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो अमावस्या अर्थात् औँसी। यस तिथिलाई पूर्णा र बलप्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अर्यमा अर्थात् पितृहरूका प्रमुख हुन्। आजको दिनमा पितृ उपासना गर्नाले तिनको आशीर्वादले प्रजावृद्धि, धनको सुरक्षा, आयुबल तथा शक्ति प्राप्त हुन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त वृष राशि, चन्द्रमाका निमित्त वृष राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल ज्येष्ठ 16 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 मई महीनाको 30 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज श्री शनि जयन्ती, सोमबारे औँसी, सोमवती अमावस्या, दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन। आजको मुहुर्त छ चुल्ली चक्र। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष बछलागा अमावस्या अर्थात् औँसी तिथि दिउँसो 4:01 त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि, कृतिका नक्षत्र बिहान 6:58 त्यसपछि रोहिणी नक्षत्र, चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। शुकर्मा योग मध्यरात्रि पूर्व 11:29 त्यसपछि धृति योग, सुरुमा नागकरण दिउँसो 4:01 त्यसपछि किस्तुग्नकरण, भोलि बिहान 4:51 अन्तिममा बवकरण। आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा ईशान, दिउँसो 4:01 त्यसपछि पूर्व, बारसुल पूर्व दिशामा, बाण पञ्चक मध्ये चोरबाण, सूर्योदय पूर्व 12:23 देखि मध्यरात्रिपछि 1:32 काल राहु चक्रमा, कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 5:11 सूर्यास्त साँझ 6:53 चन्द्रास्त साँझ 6:29 चन्द्रोदय भोलि बिहान 4:35 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:32 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम उ अक्षरबाट, 12:32 देखि बिहान 6:58 भित्र जन्मेका बालबालिकाको नाम ए अक्षरबाट, बिहान 6:58 देखि दिउँसो 1:31 भित्र जन्मेका बालबालिकाको नाम ओ अक्षरबाट, दिउँसो 1:31 देखि बेलुका 8:05 भित्र जन्मेका बालबालिकाको नाम बा अक्षरबाट, बेलुका 8:05 देखि सूर्योदय अघि 2:38 भित्र जन्मेका बालबालिकाको नाम बी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल बिहान 6:54 देखि 8:37 यमघण्ट बिहान 10:19 देखि 12:02 गोलिककाल दिउँसो 1:45 देखि 3:28 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ
अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:35 देखि 12:29 अमृतबार बेलाको बिहान 5:11 देखि 6:54 साँझमा पुनः अमृतबार बेला दोहोरिनेछ। साँझ 5:10 देखि 6:53 लाभबार बेलाको दिउँसो 3:28 देखि 5:10 शुभबार बेलाको बिहान 8:37 देखि 10:19 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा तथा दिउँसो 4:01 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि चन्द्रोदय अर्थात् चन्द्रदर्शन, दशहरा स्नान प्रारम्भ, गोसाईकुण्ड स्नान प्रारम्भ, विश्व धूम्रपान रहित दिवस। भोलिको मुहुर्त छ शुभ विवाहको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्रकुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा वृष राशिको चन्द्रमा छ। दिन र रात अर्थात् अहोरात्र वृष राशिमा नै चन्द्रमाको उपस्थिति रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा सूर्य र चन्द्रमा, चन्द्रमाको 6औं भावमा तुला राशिमा केतु, 9औं भावमा मकर राशिमा शनिश्चर र 11औं भावमा मीन राशिमा मङ्गल र बृहस्पति तथा 12औं भावमा मेष राशिमा बुध, शुक्र र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा यसरी वृष राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। धन सम्बन्धी कुनै चिन्ता छ भने अब छिट्टै समाधान हुनेछ। कुनै पनि जोखिम लिन नहिचकिचाउनुहोला, किनभने तपाईँले हाके ताकेको कामको चमत्कारिक फल पाउन सक्नुहुन्छ। नयाँ ज्ञान प्राप्त हुने कुनै प्रशिक्षण वा कार्यक्रममा सहभागी भइनेछ। लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको सामर्थ्य र प्रतिभासँग मेल खाने थप अवसरहरू पनि प्राप्त हुनेछन्। कलात्मक क्षेत्रमा सक्रिय हुनुहुन्छ भने आजको दिन उत्तम रहनेछ। विवाह योग्य उमेरका व्यक्तिका लागि राम्रो प्रस्ताव आउन सक्छ। छोराछोरीको सफलताले गर्वको अनुभूति हुनेछ। दोस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले आर्थिक पक्ष सुदृढ देखिन्छ र विभिन्न स्रोतबाट आम्दानीमा समेत वृद्धि हुने सङ्केत छ। बोली र कामको कदर हुने समय छ। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिनेछ। कला, कविता र साहित्यमा रुचि बढ्नेछ तथा यस क्षेत्रकै व्यवसाय छ भने राम्रो मुनाफा समेत हुनेछ। जागिरेहरूको कुरा गर्दा कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन हो। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक छ। महत्त्वाकांक्षा राख्नाले निराशा हात लाग्ने दिन हो। गृहिणीहरूका लागि पारिवारिक सुख सुविधा सम्बन्धी विभिन्न सामग्रीको किनमेल गर्दै जाँदा दिन रमाइलो गरी बित्नेछ। खर्च बढे पनि मानसिकतामा कुनै प्रभाव पर्ने देखिँदैन। प्रेम जीवनमा सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्नेछ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि प्रेम, अनुग्रह र कृतज्ञताका साथमा जीवन बिताउनु एउटा आध्यात्मिक अनुभव हो।
त्यसैले सपनाहरू देख्नुहोस्, योजना बनाउनुहोस् र अनुशासित ढङ्गले पुरा गर्ने प्रयास गर्नुहोस्। आजको लगनशीलता र मेहनतले भविष्य सुदृढ बनाउनेछ। केही समय एकान्तमा बसेर चिन्तन गर्नुहोस् र लक्ष्यप्रति गम्भीर बन्नुहोस्। देखिएका हरेक चुनौतीको समाधान हुनेछ। पारिवारिक मतभेद बढ्न दिनु हुँदैन, त्यसैले घर परिवारसँग सँगै बस्ने वा भावना बुझ्न केही समय छुट्याएको जाति हुन्छ। वयोवृद्ध र बुजुर्ग नातेदारको सुझाव ग्रहण गर्ने तथा आफूभित्रका आवेगहरूलाई दमन गर्ने प्रयास गर्नुपर्छ। हरेक कदममा सफलता पाउन सकिन्छ। आफ्नै शिरमा चन्द्रगोचर रहने हुँदा आफ्ना सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने समय आएको छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायीहरूले खुसी हुने मौका पाउनेछन्। नयाँ काममा थप लगानी गर्ने मनस्थिति बन्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घराइसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि सरकारी वा प्रशासनिक समस्या छन् भने हल गर्न सकिनेछ। प्रतिष्ठा र धनधान्यमा पनि वृद्धि हुनेछ, तर अहङ्कार र आडम्बरको भावना विकसित हुने दिन हो। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घराइसी काम सजिलै सम्पन्न गरी भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउने समय हो। प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। साथै आफ्नो रूप, सौन्दर्य र व्यक्तित्वमा निखार आउने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने लगनशील हुन सकेमा उत्कृष्ट परिणाम प्राप्त हुनेछ। अझ मेहनत गर्नुहोस्, तपाईँको प्रयासमा भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता भगवतीको मन्त्र ओम चन्द्रघण्टाय नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठुला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्नुपर्ने हुन्छ। व्यापारबट्टाको कुरा गर्दा कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। परदेशमा हुनुहुन्छ भने मन अस्थिर र अधीर हुने समय हो। धैर्य र संयमता आजका मित्र हुन्। खर्चमा अचानक वृद्धि हुने समय छ। जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। आपसी भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। पठन पाठनको क्षेत्रमा कुरा गर्दा महत्त्वहीन र बेकारका काममा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा जुट्नु ठिक हुनेछ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्नेछ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। खाँचो परेको समयमा साथ दिने कोही पनि हुने छैनन्। काम बनाउन खर्च बढाउनु पर्ने दिन हो। त्यसैले कुनै नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। गरी आएको कामलाई भने निरन्तरता दिन सकिनेछ। कार्यक्षेत्रमा चनाखो बन्नुहोला, किनभने आजको ग्रह योगले बन्ने निश्चय भएको काम पनि अचानक बिग्रन सक्ने परिस्थिति देखिन्छ वा समयमा होस् नपुग्नाले काम रोकिन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय हो। मान सम्मान र प्रतिष्ठा प्राप्तिका लागि प्रयास हुनेछ। गम्भीरताका साथमा चिन्तन गरेमा जस्तोसुकै चुनौतीको चुरो पत्ता लगाएर काम पुरा गर्न सकिनेछ। नयाँ काम र जिम्मेवारी प्राप्त हुन सक्छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय दिनुपर्ने हुन्छ। मानिसजनको सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। राज्य पक्ष वा सरकारसँग सम्बद्ध कामका माध्यमबाट फाइदा बटुल्न सकिनेछ। किशोर किशोरीमा भावना सलबलाउने समय हो। मनोरञ्जन र खेलवाडले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। प्रेम जीवन र गृहस्थी सुखका लागि सामान्य देखिन्छ।
11औं भावमा रहेको चन्द्रमाको प्रभावले उन्नति पथमा देखा पर्ने हरेक समस्याको सामना गरेर एउटा छुट्टै पहिचान कायम राख्न सफलता पाउने दिन हो। तर निराशा र खिन्नताबाट टाढा रहने प्रयत्न गर्नुपर्छ। वन व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनगे फाइदा हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा नातागोताका सदस्यहरूबाट सहायता मिल्नेछ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछन्। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि महत्त्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि मातापिताको शुभ आशिष र सहानुभूति प्राप्त हुने दिन हो। आजको लगानीले भविष्यमा दिगो फाइदा हुन सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो प्रभुत्व कायम हुने दिन हो। गरिएका प्रयासको राम्रै मूल्याङ्कन हुनेछ। प्रसिद्धि कमाउने दिन हो, त्यसैले समग्र समुदायको भलाइका निमित्त मजाले खट्न सक्नुहुन्छ। ठुलाबडा र विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भेटघाट र बैठकमा अल्बलिँदा समय बित्न सक्छ, तर आफ्नो कार्यक्षमतामा वृद्धि हुनेछ र अघि बढ्ने प्रेरणा पाउन सकिनेछ। 10औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले सामाजिक दायित्व र जिम्मेवारी थपिने समय छ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि समय दिनुपर्ने हुन्छ। वन व्यापार वा कारोबार गर्नेका लागि बढ्दै गरेको पारिवारिक खर्चले थप मेहनत गर्न हौसला प्रदान गर्नेछ। कुनै ठोस काम अघि बढाउनु छ भने मातापिता वा सिनियर साथीहरूको सहमतिमा गर्नुहोला। जागिरीहरूको कुरा गर्दा उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मेहनतका साथ अद्भुत क्षमताको प्रयोग गरी ठोस उपलब्धि लिन सकिनेछ। तर पनि आर्थिक पक्ष र घराइसी वातावरणमा भने उतार चढाव भइरहने समय छ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्धको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम जीवनमा भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने क्यारियरको सोच पलाउने समय छ। कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ। दिन दुखी, रोगी र पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कामको चापबाट फुर्सद पाइने राम्रै दिन छ। विभिन्न सहयोग र उपहार पनि प्राप्त हुनेछन्, तर गलत काम र दुर्जन व्यक्तिको विश्वासमा पर्दा इज्जतमा दाग लाग्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि व्यक्तित्व विकास हुने वा सफलता र सम्मान प्राप्त गर्ने समय हो। मान्यजन वा सिनियर्सको सद्भाव लिन सकेमा भविष्य सुन्दर बन्ने सङ्केत छ। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा पारिवारिक वा सामाजिक काममा व्यस्त रहँदा बेफुर्सदिलो भइने समय छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ।
पठन पाठनको क्षेत्रमा कुरा गर्दा महत्त्वाकांक्षा राख्नाले लक्ष्य पहिल्याउन सजिलो हुनेछ। कुनै योजना छन् भने अझ धेरै मेहनत गर्नुहोस्, सफलता मिल्नेछ। तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले काम बिताई अर्काको सहयोग गर्दै हुँदा फजुलको यात्रा र अनावश्यक खर्च हुन सक्ने दिन्छ। आफन्त र परिवारका सदस्यको आलोचना सुन्नुपर्ने हुन्छ। तर आत्मविश्वास र हिम्मतका साथमा अघि बढेमा भाग्य भावमा रहेको चन्द्रमाले साथ दिनेछ। साथै प्रयास गरेमा प्रतिष्ठित काम पनि सम्पादन गर्न सकिनेछ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। माङ्गलिक कार्य सम्पन्न हुनेछ। जनकल्याण र पारमार्थिक क्रियाकलापमा धन खर्च हुने समय हो। कडा मेहनतपछि चुनौतीहरू स्वतः हट्नेछन्। आपद विपदमा सहयोगीहरू जुट्नेछन् र चिताएका कामहरू सजिलै सम्पन्न हुनेछन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि उत्साहमा कमी आउने वा शारीरिक थकान हुने परिस्थिति छ। यद्यपि आज आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुहोला। आफ्ना लागि मात्र होइन, सहकर्मी र परिवारका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जोखिम र झन्झट मोल लिएर काम गर्ने समय छ। काम गर्दा आफ्नै उपस्थितिमा गर्नुहोला अथवा लेखापढी गर्दा कागजपत्र पढेर मात्र सही छाप गर्नुहोला। परदेशमा हुनुहुन्छ भने निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले ज्वरो काट्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र खिचलो हुन सक्छ। विद्यार्थीहरूका लागि हरेक क्रियाकलापमा सफल बन्न सकिने दिन छ। तर मुड घरिघरि अशान्त बन्न सक्छ। योग र मेडिटेसन प्रति आकर्षित हुनु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले बाटो काट्दा, सवारी हाँक्दा, हात हतियारको प्रयोग गर्दा तथा जुनसुकै जोखिमको काममा सतर्क रहनुपर्ने दिन हो। कार्यक्षेत्रमा पनि अनावश्यक प्रतिस्पर्धाको योग बनेको छ। प्रतिद्वन्दीहरूको चलखेल बढ्ने समय छ। फसाउने मान्छेको कमी हुँदैन। लेनदेनको कारण वा व्यावहारिक समस्याले विवादमा परिनेछ। व्यवहारमा पनि लचिलो बन्ने प्रयास गर्नुपर्छ, नत्र प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो बन्नेछ। समग्रतामा राम्रो समय छैन। इच्छा शक्ति जागे पनि चाहना पूर्ण हुँदैनन्। तर विदेशमा बस्नेले नचिताएको धन हात पार्ने दिन हो। ठोस काम त हुँदैन। राम्रो माइलोमा दिन बित्न सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यमराजको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको आत्मीयता बढ्नेछ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुने दिन हो। अन्तरङ्ग साथीसँग एकान्तमा रमाउन पाइने समय छ। मनमा खुसी र उमङ्ग बढ्नेछ। प्रेम तथा दाम्पत्य जीवन आनन्दप्रद बन्नेछ। आत्मबल र उत्साहमा वृद्धि हुनेछ। उचित समयमा गरिएको निर्णयले उम्किँदै लागेको काम बन्नेछ। तर्क विवाद र बहसमा विजयी भइनेछ। प्रतीक्षा गरिएको काम बन्नेछ र उठ्नुपर्ने रकम हात लागि हुनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। नौलो र रमणीय क्षेत्रको यात्राको योग छ। कुनै ऐतिहासिक वा स्मरणीय क्षेत्रको भ्रमण हुन सक्छ। सातौँ भावमा रहेको चन्द्रमाको प्रभावले आकर्षक छवि र कुशल व्यवहारको प्रदर्शन गर्नुपर्छ। महत्त्वपूर्ण निर्णय लिनु अघि निकै सोच विचार गर्नुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उग्रिनेछ। व्यापारी वा व्यवसायका निमित्त प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु ठिक हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्यक्षेत्रमा सफलता मिल्नेछ। तथापि पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा व्यवहारमा कडापन बढ्न सक्छ। परिवारभित्रका वाद विवाद, झैझगडा र समस्याहरूमा संयमता अपनाउनु राम्रो हुन्छ। गृहिणीहरूका लागि रूप, सौन्दर्य र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय
समय हो। प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ, अथवा टुप्पी कसेर मेहनत गर्ने समय छ, लापरवाही नगर्नुहोला। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुम शुक्राय नमः शुक्र ग्रहको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि भविष्य निर्माण गर्न कम्मर कसेर मेहनत गर्नुपर्ने समय हो। स्वास्थ्य संस्था, न्यायिक क्षेत्र वा सुरक्षा निकाय कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि मिल्नेछ। श्रम र बुद्धिले भाउ पाउने समय हो। आम्दानी सामान्य भए पनि ठुलो खाँचो टर्नेछ। कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। कार्यक्षेत्र र बन्द व्यापारमा सदाझै सामान्य दिन रहनेछ, तर हतारमा गरेको कामबाट घाटा हुनेछ अनि झैझगडा र विवादबाट टाढिएको राम्रो हुन्छ। समग्रतामा परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने सुन्दर दिन छ। 6औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले प्रकृतिमा समय बिताउँदा छटपटी र निराशा हट्नेछ। आफन्तको चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो, तर धन सम्पत्ति र सुख सुविधा साधन मात्र हुन्। व्यापार बट्टाको कुरा गर्दा चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। जागिरेको कुरा गर्दा औपचारिक र अनुशासित तवरले दिन बित्नेछ, जुन तपाईँका सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। योजनाभन्दा बाहिरको जिम्मेवारी बोक्नु पर्दा दुविधा बढ्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सम्मान र साख प्राप्त गर्न सकिने सुन्दर दिन छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउने तथा प्रतिष्ठा प्राप्ति वा पदोन्नतिको सम्भावना देखिन्छ। गृहिणीहरूका लागि खिसीटिरी गर्नेहरू प्रबल हुने दिन हो। हुन त तर्क र बहसमा विजय प्राप्त हुनेछ, तर घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी र ख्याल ठट्टाले दूरी बढ्न सक्छ। होस राख्नुहोला। पठन पाठनको क्षेत्रमा कुरा गर्ने हो भने झगडालु र घमण्डी मनोवृत्तिको उदय हुनेछ, तर कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने खेलबाड र मनोरञ्जन त्याग्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम ऋण हर्त्रे भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि अध्ययनमा प्रगति हुनुका साथै बौद्धिक क्षमतालाई तिखार्दै मौका मिल्नेछ। त्यस्तै अभिव्यक्ति कौशल र लेखन कलामा पनि निखारता आउनेछ। सन्तान, चेला चपेटा र अनुयायीको उन्नति प्रगति देखेर दङ्ग पर्ने दिन हो। फाइदा हुने काम हात पार्ने मौका छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। आँटेका काम पनि सजिलै सम्पन्न हुनेछन्। आफन्त र सङ्गी साथीको सहयोग र सद्भाव प्राप्त हुनाले नचिताएको काम पनि बन्न सक्छ। आर्जित धनको दीर्घकालिक उपयोग हुनेछ। पुरानो समस्यालाई निराकरण गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। 5औं भावमा चन्द्रगोचर रहने हुँदा बुद्धि कौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ, तर पनि सही रणनीति बनाउनुका साथै तदनुसार कार्य गर्न सकेमा मात्र सफल बन्न सकिनेछ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन, जुनियर साथीको सहयोग लिनुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि अरूको भरमा पर्दा काममा बाधा र धोका हुने समय छ। विगतका कमजोरी सुधार गरी कुनै काम दोहोऱ्याउने परिस्थिति समेत बन्न सक्छ। गृहिणीहरूका लागि परिवारमा प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव रहने समय हो। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता मिल्ने दिन हो। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। पढाइमा लगाव बढाउनुहोस्, सोचेको रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुमुद प्रियायै नमः
माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला, त्यस्तै गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका सामग्री र भोगविलासका क्षेत्रबाट फाइदा लिन सकिनेछ। थोरै समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने दिन हो। तर आज घर परिवार वा आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। परदेशमा हुनुहुन्छ भने यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। याद गर्नुहोला, अवसर आए पनि हतारको कामले लतरपतर हुन सक्छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। तर कुरा काट्ने र खिचिट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक समस्याले खिन्न बनाउनेछ। तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन, त्यसैले आफन्तका बीचमा खटपट, चिन्ता र शङ्का उब्जनेछ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। समयमा होस नपुग्नाले बन्दै लागेको काम पनि बिग्रन सक्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। छरछिमेकमा पनि असमझदारी बढ्न सक्छ। महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्ने योजनामा हुनुहुन्छ भने केही समय पर्खनुहोला। आफैले गरेका निर्णय कार्यान्वयन गर्न धौधौ पर्दैछ। मानिसजनको सुझावलाई नमान्नाले काम बिग्रन सक्छ। आमा वा घरकी वृद्ध स्त्रीको स्वास्थ्यमा समस्या देखिनेछ अथवा कुनै कारणले घर खर्चको मात्रा बढ्नेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि सिनियर्स वा बुढापाकाबाट सहानुभूति र आशीर्वाद प्राप्त हुनेछ। कुनै विषयमा राम्रो सल्लाह पनि पाउन सक्नुहुन्छ। अनलाइन सपिङप्रति चासो बढ्न सक्छ। आम्दानीमा भएको वृद्धिले आत्मविश्वास बढ्नेछ। विदेश यात्राको अवसर जुट्नेछ अथवा दूरदराजमा बस्दै वा विदेशमा रहेका आफन्तसँग भलाकुसारी हुन सक्छ। काम छाडेर बाहिर अलमलिन सक्नुहुन्छ। कुनै सानोतिनो यात्राको कार्यक्रम पनि बन्न सक्छ। आफ्नो सोख र इच्छा पूरा गर्न केही धन खर्च गर्ने परिस्थिति बन्नेछ। बौद्धिक छलफलमा सहभागी भइनेछ। कामको दबाव कम हुनाले मन मनोरञ्जनमा केन्द्रित हुनेछ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले खास गरी महिलाहरूका लागि विशेष उपलब्धि पाउने समय हो। व्यक्तिगत पहिचान र व्यावसायिक गतिविधिको स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा औजार, हात हतियार वा सरकार सम्बद्ध ठेक्कापट्टा वा काम नै तपाईँको व्यवसाय हो भने राम्रो लाभ पाउने दिन हो। काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। अल्छी गरेर बस्ने हुँदा व्यक्तित्वमा आँच आउने वा भविष्यमा धोका हुन सक्ने दिन छ। वैदेशिक रोजगारीको कुरा गर्दा पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभातेरमा सहभागी बन्नु पर्ने दिन्छ। प्रेम जीवनमा गफसप गर्ने र समय यापन गर्ने मौका मिल्नेछ। एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। पठन पाठनको क्षेत्रमा कुरा गर्ने हो भने कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको जाति हुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ।
यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो गण्डकी प्रदेश र यसभन्दा पूर्वमा पर्ने भूभागमा आंशिकदेखि सामान्य बदली रहने तथा मुलुकको बाँकी भूभागमा सामान्यतया आकाश सफा रहने सङ्केत छ। त्यस्तै प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी भूभागका थोरै स्थानमा मेघ गर्जन, चट्याङ र हावाहुरी सहित हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै भरे राति पनि प्रदेश 1 मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशको बाँकी भूभागमा सामान्यतया मौसम सफा रहनेछ। अनि भरे राति पनि मध्य र पूर्व नेपालमा पर्ने कुनै कुनै स्थानमा गड्याङगुडुङ र हावाहुण्डरीका साथमा हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।